हेलो फ्रेंड्स, नमस्ते। मेरे चैनल में यहाँ धेरै धेरै स्वागत छ। आज मैं फ्राइड राइस को रेसिपी लिएर आएको छु। फ्राइड राइस तो हामी सबैलाई बनाउन आउँछ, हामी सबैले सधैँ बनाएर खान्छौं, तर आज मैं फरक तरिकाले फ्राइड राइस बनाएको छु। यो रेसिपी हेरेर बनाउनु भयो भने यहाँले सधैँ यही खाना खोज्नु हुनेछ। ल त अब बनाउन सुरु गरौँ है त। एउटा प्यानलाई हिट गर्ने र तातेपछि घिउ राख्ने। घिउ चाहिँ मैले यसमा 4 चम्चा राखेकी छु। त्यस पछाडि घिउ तातेपछि अदुवा लसुन चप गरेको राख्ने। मैले सानो चम्चाको आधा आधा चम्चा अदुवा लसुन राखेकी छु। यसलाई हल्का फ्राई हुन दिने। त्यस पछाडि प्याज राख्ने। प्याजलाई पनि मजाले भुट्ने। र सफ्ट हुन छोड दिने। यो चाहिँ हरियो खुर्सानी पिसेको, यसले एकदमै मिठो टेस्ट गर्छ। अनि मैले चाहिँ बेल पेपर, भेडे खुर्सानी रातो र हरियो अनि गोलभेडा राखेकी छु। यसमा धेरै भेजिटेबलहरू तरकारीहरू धेरै युज गरिएको छैन। यसलाई एकछिन सफ्ट हुन दिउँ र यतिन्जेलसम्म हामी अन्डा तयार गरौँ। आफूलाई चाहिने आवश्यकता अनुसार अन्डा लिने। नुन राख्ने र यसलाई राम्रोसँग फिटेर एकातिर राखिदिउँ। ल अब हाम्रो भेजिटेबलमा मसला राखौँ। बेसार, कश्मीरी लाल चिल्ली यो कलरको लागि, अनि जिरा धनियाँको पाउडर र गरम मसला राखेँ मैले। अनि यो चाहिँ एकछिन भुटिन दिउँ। मसलाहरू एकदमै कम राखेकी छु मैले, सानो चम्चाको पनि आधा आधा चम्चा राखेको छु सबै। मसला भुटिसकेपछि नुन राख्ने स्वाद अनुसार। यो नुन चाहिँ अहिले राइसलाई शुद्ध पुग्ने गरी राख्नुपर्छ। अनि पुदिना, यो यसको हाइलाइटेड चिज चाहिँ पुदिना हो। यो पुदिना राखेपछि चाहिँ यो धनियाँ र पुदिनाले गर्दाखेरि चाहिँ यो चाहिँ बिरयानीको टेस्ट गर्छ। यो फ्राइड राइस एकदमै मिठो हुन्छ के, मेरो घरमा चाहिँ सबैलाई एकदमै मनपर्छ। र यो पुदिनाको सिजनमा चाहिँ म सधैँ यो फ्राइड राइस बनाइदिन्छु। अनि धनियाँ पनि अलि एक मुठी नै राखिदिने मजाले। यसलाई एकैछिन एक दुई मिनट जति फ्राई हुन दिउँ। त्यस पछाडि अन्डा राख्ने। अन्डा राम्रोसँग चलाउने। यसलाई हल्का पाक्न दिने। त्यसपछि राइस राख्ने। यहाँहरूलाई पिरो अलि मनपर्छ भने खुर्सानी एड गर्न सक्नुहुन्छ, रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले कालो मरिच राखेँ। अनि सोया सस, यो सोया ससले पनि फ्राइड राइसलाई एकदमै मिठो टेस्ट गराउँछ। 1.5 चम्चा, ठुलो चम्चाको 1.5 चम्चा सोया सस राखेकी छु मैले। अनि यो भेजिटेबल र यो राइसलाई चाहिँ मजाले फिटिनुपर्छ, भनेको मिक्स हुनुपर्छ। हल्का तरिकाले मजाले फिट्ने, यसलाई मिक्स गर्ने, सबै बराबरी लाग्नुपर्छ। अनि नुन ठिक्क राख्नुभयो भने असाध्यै मिठो हुन्छ यो फ्राइड राइस, बिरयानीको टेस्ट गर्छ। हाम्रो परिवारमा चाहिँ असाध्यै मनपर्छ सबैलाई यो फ्राइड राइस बनाइदिएपछि, सबैजना खुसी। ल हेर्नुहोस् त, तयार भइसक्यो। कलर पनि राम्रो देखेको छ, खाना खाँदा एकदमै मिठो छ, बास्ना एकदमै मजाको आएको छ के। ल अब यहाँहरूलाई मलाई जहाँसम्म लाग्छ यो भिडियो एकदमै मनपर्नेछ, यो रेसिपी एकदम मनपर्नेछ। यो रेसिपी मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।